Oh, I got blood. Ready, Baba. Next channel on. Ready, Nimbu channel. Sabar, dia ada kerap. So hello, namaste everyone. Welcome back to another episode of Zarko Vlog. Ela jani bisal chale chare mali fer ela lina aako divas ko ghar ma ta. Tara aaj chani so mitho challenge huncha, herum ke ke huncha. Ani asti nepali ni yahi helmet lagaera vlog start hani aaja pani yahi hanechu. Tei ho, ke bhannu cha? Challenge kiyo challenge.
कस्तो के रान जोली रिएक्सन ल्याउँ कि गयो आइ दिन छ आइ दिन जसको छिरो रिएक्सन 1 ओए 1 2 3 गो चलो हो खाइ छ कि ओए ओए आ आ ओए यो ओए Ayo kita udah mau ini pasti jalan nih. Bukan, sakit. Kini dia. So, अहिले चाहिँ नि विनर चाहिँ नि हामी सबै र लुजर चाहिँ नि नितेश गुरुङ अनि अभिराज छेत्री भुसी बगडी बुगाडी नेक्स्ट च्यालेन्ज हाम्रो हिरोले गर्छ रे निम्बु ल 1 2 3 गो भयो सकियो के हो तिमी ल ल ल 1 अब नाच्छ है हाम्रो अलि यता आउन निदेश लाइट बाल्नु सबैले केटा लाइट बाल्दैन अलि यता बस्न निदेश ओके रुक न लु ए सबैले ल अडियन्स कस्तो देखिन्न के तल हो कि त्यो लुङ्गी ए के गरेको त्यो तल हो नि ल तारिक नि आन्टी यस्तो नाचा यी यसमा त नाच ल ल मादल 1 नाच ओए आया ओए भएन ओए नाच ओए नाच आई वो भएन वो टाइम भएन टाइम लिमिट छ वो टाइम लिमिट छ भयो के हो टाइम लिमिट छ के छिटो फुल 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 फुले हागे छिर्को है भागे छोरा गीत गाऊ गीत गाऊ गाऊ बता दे बता यार ओ नाच छिटो ओ आइ गर्मी छिटो ल आइ गर्मी आइ गर्मी ल आई गर्मी ल ल भयो भयो सायो सायो आइ छु पालपाको बतासे डाँडामा आफ्नो मायालाई लिएर गाइज त्यो पालपाको बतासे डाँडा केटी चाहिँ ए है दुई जनाको म भिडियो हालिदिन्छु आएछु हेर न बेबी ए नलजाऊ न ओए ल गीत बजायो गोर्खा मन गर ओए अलि यता आइज ओए पान्दाको बजाले दादाहरू के रे उस भयो खै छिटो ओ नाच त गोर्खा मन कामना भयो भयो ओए ओए टाइम लिमिट छ छिटो ओए मस्किन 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 छिटो गर न ओए नाच ल अब ल गो कोही पनि दुनट लाग्छ नि चाहिँ कोही हाँसी त गए स्याड म्युजिक हो तर हाँस्न मन गयो तपाईँ नै हाँस्नु हाँसे तपाईँको पोइन्ट काटे 1 2 3 गो जाओस् रमाले यति स्याड त छैन यार ल स्याड भेरी स्याड म्युजिक आइ एम टुडे भेरी स्याड ओ माइ गॉड
Juga listi talo nih, ayo semua sembilan lewat dulu. Chiso chiso mousam ma tato tato tapai edi bihana herdai hununcha bhane good morning dimso herdai hununcha bhane good good afternoon rati herdai hununcha bhane good evening athawa good night ra yo mero thank you so much for watching till now bihani ko shuruaat bho yaad ma timro feri uri uri mana bhagcha I was